next week I think Niro sir will share. त्यसपछि voluntarily साथीहरूले एकदमै राम्रो गजबको किताब खतरा किताब मात्रै हुनुपर्छ भन्ने छैन. The book that has impacted your life, that might have impacted your life or your professional world, your research, त्यतापट्टिबाट हामीले कुराकानी गर्छौं. So today हामी सुरुवात नै क्यारोलिन सिल्ड्सको चाहिँ Becoming a Transformative Leader बाट हामी सुरु गर्दैछौँ. त्यसैले यहाँहरु सबैलाई नमस्कार. गुड इभिनिङ एभ्रीवन. यो चाहिँ एक हिसाबले हाम्रो बसी बिहालो जस्तै हो र अहिले पछाडी मैले दुई तीनवटा बुक टकहरु एटेन्ड पनि गरे इन्टरनेशनली. नाम चलेका जस्तो जोफ्री स्याक्स सुन्नुभयो होला, उहाँले पनि बुक टक चलाउनुहुन्छ. एउटा बेग्लै फर्मेट छ, बुक टक चलाउनुहुन्छ र देयर आर मेनी पिपल, सो कल्ड फेमस पिपल, दे रन बुक टक. फेमस पिपलले गरे त्यसकारणले हामी गरौँ भन्ने चाहिँ होइन. तर यो जुन हाम्रो बुक टकको चाहिँ एउटा ब्युटी के हो त भन्दाखेरि यसका धेरै फर्मेटहरु हुन सक्छन्. धेरैजनाले किताब पढेर आउने छलफल गर्ने एउटा तरिका, अर्को तरिका एकजनाले पढ्ने र लिड गर्ने, डिस्कसन लिड गर्ने. अब निरो सर सायद नेक्स्ट विक देखि हामीले के गर्नुपर्छ होला भन्दाखेरि यो किताबको बारेमा बुक टक हुँदैछ र फलानाले गर्दैछ भनेर किताब सहित हामीले चाहिँ बुक टकको टाइटल हामीले शेयर गरिदिन सक्छौं. त्यो हिसाबले हामी सुरु गरौँला. तर आज पहिलो दिन भएकोले मैले अगाडि नै यहाँहरुलाई भनेको थिएँ आजको बुक टकमा चाहिँ हामी चेतनाथ पन्त सर, जसको थीसिस चाहिँ रेडी फर्स्ट ड्राफ्ट आइसकेको छ र म पढ्दै छु र मैले लगभग पढि सिद्ध्याइसकेको छु र उहाँलाई सोमबारसम्ममा, सोमबार भनेको छु हैन सर, सोमबारसम्ममा उहाँको फर्स्ट ड्राफ्टको फिडब्याक कमेन्ट. हजुर सर. त्यस्तै गरेर अब एमफिलको साथीहरूले नि गर्न सक्नुहुन्छ. एमफिल गर्दै गरेको, रिसर्च गर्दै गरेकोले केही नयाँ कुरा चाहिँ नै म शेयर गर्छु. नयाँ आइडियामा यस्तो किताब चाहिँ मैले पाएँ, यो म शेयर गर्छु भन्ने हो भने द्याट वुड बी एकदम एक्सलेन्ट. यो बुक टकको फर्मेट नर्मल्ली के छ भन्दाखेरि बुकको बारेमा हामी शेयर गर्छौं. गर्दाखेरि यहाँहरूले तपाईका भनाइ, तपाईलाई लागेका कुराहरू यो चाहिँ च्याट बक्समा पोस्ट गरिदिन सक्नुहुन्छ र सँगसँगै अन्तिममा चाहिँ 15 मिनेट जति हामी डिस्कसन गर्छौं हैन. अहिले त्यही छ फर्मेट. 40 मिनेट जति हामी शेयर गर्छौं र गर्दाखेरि हामी डिपेन्डिङ अपन द ऑडियन्स, आई थिंक all of us are from Nepal this time, but there is a possibility that friends from abroad might join in days to come. त्यस्तो हुँदा चाहिँ we have to हैन use English. अब अलिकति सबैले बुझ्ने भाषा युज गर्नु पर्ला. त्यो हिसाबले चाहिँ हामीले सुरु गर्छौं. सो आजको विदाउट फर्दर अड्यु यो चाहिँ अहिले हामी वीकली सैटरडे 6 देखि 7 भनेका छौं. यो त्यसको मुख्य अहिले सञ्चालन गर्ने चाहिँ निरो सर र चेत सरले गर्नुहुन्छ जोइन्टली. उहाँहरूले प्लान गर्नुहुन्छ, उहाँहरूले कसरी को मान्छेलाई सम्पर्क गर्ने, के गर्ने. 1 घण्टा भन्दा लामो हामी गर्न सक्दैनौं. सो 1 आवर वीकली किताबको बारेमा सुनौं, किताबको बारेमा चर्चा गरौं, किताबको बारेमा बुझौं र किताबकै बारेमा कुराकानी गरौं. त्यति भन्दै म आई वुड लाइक टु इन्भाइट चेतनाथ पन्त सर टु स्टार्ट द सेसन. Namaskar. Thank you, respected Dean sir and everyone present here. Let me begin with my sharing on this book published in 2020 by Caroline, Becoming a Transformative Leader. So outlines of presentation, brief introduction, major highlights of the book, departure of perspective, major points, some limitation or some space to be explored, to be further explored, and we'll have I'll briefly talk on the concluding thoughts of the book. Then remaining 15 minutes we'll engage in sharing question and answer session. So about this book, as I explored this book, I found it quite engaging, and it was something I was looking for pertaining to my research agenda as well. So this exciting book explores the concept of transformative leadership and how leaders can create learning environments that are
academically excellent, equitable, inclusive, and socially just. Grounded in research and real examples, Dr. Caroline Sales presents an approach to leadership that is engaged, authentic, courageous, and effective in addressing the needs of today's diverse student bodies, featuring examples from schools and leaders, questions for reflection. So download e-resources are also available, and links to useful websites. Becoming a transformative leader is an invaluable and practical guide for school leaders, administrators, teacher leaders concerned about the uneven educational playing field for students in our schools. सो अहिलेको परिवर्तित अवस्थामा हामीले नेतृत्वलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा रिसेन्टली लेखेको यो किताबले यो रूपान्तरित नेतृत्वको बारेमा केही इम्पोर्टेन्ट एस्पेक्टहरूलाई प्रकाश पार्न खोजेको छ. So the work of transformation is difficult. So it is never easy, and it is never done as well. Why it is never done? Because it's an evolving process. It keeps going. So we need to begin with our whole beings, with our mind and heart, physical, emotional, intellectual, and spiritual. We need to be grounded and dedicated and fully committed to all of our students, regardless of their backgrounds. I would like to connect this idea with wholeheartedness as we intend to becoming a transformative leader. I think we need to be wholehearted and pursue our leadership journey. So transformative leadership is a critical leadership theory, and beyond it, maybe it's critical, it embraces critical, might go beyond it, that emphasizes inclusion, equity, excellence, and social justice. So transformative leadership theory is applicable anywhere if educators intend to bring transformation, if they intend to create more equitable and more inclusive schools or organizations. So who can be a transformative leader? So this can be a question to the audience as well. So who can be a transformative leader? Anyone, would you like to share your thoughts? Who can be? Is there any hard and fast norm for being a transformative leader? Are we eligible to be a transformative leader? So what do you think? This, your quick thoughts, if you feel like sharing, please. Who can be a transformative leader? I think everybody has to be transformative leader, because nature has made a difference, and then we always for change and transform, right? So I think everybody need to be a transformative leader, from my point of view. Everybody. Any problem with internet, Chet sir? Chet sir? He's around, but Chet sir? म सुनिया छु नि. हजुर सर. हजुर सरको आवाज सुनिएको छ. Chet sir is here, but he's not speaking. I don't know. I think he disconnected. He might be coming through data. Something might have happened. केही भयो जस्तो छ त्यो. पक्नु है त. कति गयो होला, उहाँ आउँदै हुनु होला. कहिलेकाहीँ उहाँलाई थाहा नभइकन कन्टिन्युअसली बोले नि हुन सकिन्छ के यो उसमा चाहिँ. हजुर सर, नेटवर्ककै प्रब्लम भयो. त्यही होला. हजुर सर, ए हस्. He is coming. Sorry about that.
हुने गर्छ। So while Chet sir joins, after some time, so can Yes, we please just go ahead. can I ask a little bit question on having more clarity on this talk series? What kind of books we are promoting? We are preferring to include in this talk series. Is it any specific, just like maybe regarding transformative learning? No. Anything and everything. Anything and everything. Okay. Even you can talk about Mundum, or you can talk about Tripitak, or you I can think, talk about. sorry, giving applying the reader response theory. So everybody reader has choice to select the book Okay, and yeah. reader response. Yes. Whatever book is that. I mean, probably we won't be interested in promoting like bomb कसरी बनाउने book चाहिँ हामी पढ्न चाहदैनौँ होला, हैन? Only now, So त्यही त अब everything भन्नुभएपछि त फेरि त्यो पनि पढ्न सक्छ. So I think we need to. होइन बम बनाउने बुक यहाँ कसरी बम बनाउने भनेर सेयर गर्नु त खोइ हो त्यो त नगरौँ होला। त्यो बाहेकहरू अब लार्जली होइन टिचिङ लर्निङ पेडागोजी करिकुलम त्योभन्दा बाहेक सोसल थियोरी होइन तपाईँको रिसर्च मेथोलोजी सम्बन्धी अथवा एनी काइन्ड अफ पपुलर बुक्स द्याट आर थट प्रोभोकिङ होइन द्याट माइट हेल्प टु थिङ्क अदरवाइज त्यस्तो हो। And also, it doesn't matter that if we share which is published beyond 2010 or before that, त्यो पनि छ सर? छ होइन जहिलेको भए पनि हुन्छ। कुनै हिस्टोरिकल किताब पनि के हुन्छ भने हामीले यदि त्यसलाई सेयर गर्यौं भने अब अहिले जस्तो भनौं न पाउलो फ्रेरेको पेडागोजी अफ अप्रेस्ड मात्रै हामीलाई थाहा छ, तर पेडागोजी अफ होप भन्ने किताब पनि छ उनको, त्यो कसैले पनि सेयर गरेको छैन क्या। सो अब हामीले भान मानेनको कुरा गर्दाखेरि हामीले त्यो के भन्छ हर्मेनेटिक फेनोमेनोलोजीको 1990 को किताब मात्रै हामी भन्छौं, तर there's a book called Tact of Teaching. यस्ता किताबहरू छन्। There are many books, so we can do. Chet sir, are you all right? Please start sharing. Am I audible, sir? Yes. सुरु गरौँ। Thank you, sir. म स्क्रिन शेयरिङ अलिकति इस्यु भइरहेछ। तपाईँ इन्टरनेट अलिक स्लो भयो होला त्यहाँ। हजुर एकासी त्यो गयो सर। लिना म्यामले पनि सेयर गर्ने विचार गर्नुभयो होला नि त। फ्युचरमा मेबी। ठिक छ। There is a good book, 21 Lessons for 21st Century, written by Yuval Noah Harari. I think we can share that. त्यो भइहाल्छ नि। त्यही त यस्तो जुन किताब जसले हामीलाई अब किताब भनेकै हाम्रो लागि के हो भने थिङ्किङको एउटा थिङ्किङलाई फेसिलिटेट गर्ने चिज भनेकै किताब हो नि त खासमा भन्यो भने। त्यसैले अब बम कसरी बनाउने भन्ने कुरा त्यस्तै कम्युनिटीमा ठिकै होला, अब हामी कहाँ त्यति युजफुल नहोला, त्यो बाहेकहरू जो एक किताब भए पनि हुन्छ। ओके प्लिज गो अहेड। ओके तपाईले माथि अलिकति अगाडि जानुपर्छ होला सर। हु क्यान बी अ ट्रान्सफर्मेटिभ लिडर भनेर अघि हाम्रो हिरालालजीले रेस्पोन्ड गर्नुभएको थियो, अरू साथीहरूले पनि। इफ यु हेभ रेस्पोन्डेड प्लिज पोस्ट रोडम्याप फर डिजायर्ड चेन्जेस, one who embrace change and enable others to change, work for transformation and change maker। तीनवटा रेस्पोन्स मैले देखेँ त्यहाँ तपाईले। and everyone भन्नुभएको छ, those who can transform themselves and adapt भन्नुभएको छ, those who can really bring the change भन्नुभएको छ रेजिना जीले। a well motivated person who loves changes I guess कपिल पाण्डे जीले भन्नुभएको छ। so yeah, अब तपाई नेक्स्टमा जानुहुन्छ होला ल। ओके कन्टिन्यू सर। Yes, thank you. So anyone who has, let us say, transformative sensibility, as you have mentioned, maybe one who is proactive, tolerant, who has a passion for change, might be a transformative leader. And thank you for your thoughts. Yeah, many remarkable ideas are coming up. Okay, why do you need transformative leadership? So this is another question, so let's have some sharing on it. Maybe to offset a status quo, so there is grammatical error, I'll manage it. Claim to be a human, caring and progressive, to achieve the kind of equitable, inclusive, democratic and socially just schools
that will lead to success for all students. Transformative leadership offers a promising and still challenging way forward. So it's a challenging journey. So fosters reflection and dialogue. So reflective practice and dialogues are taken to be crucial aspects of being a transformative leader. So the author argues on these points as well. Now basically I will focus on these 8 tenets of transformative leadership. Mandate for equitable change, new knowledge, frameworks and mindsets, democracy, emancipation, equity, redistributing power, moral courage, public and private good, critique and promise, interdependence, interconnectedness, and global awareness. Okay. So tenet 1 is related to accepting the mandate for deep and equitable change. Okay. So this tenet basically embraces these points akin to a caterpillar going through the stages of metamorphosis to become a butterfly. So this journey is quite painful but rewarding. In order to do so, leaders will need to reflect on their own beliefs, values, and assumptions. They have to challenge that challenge taken for deep-seated beliefs, taken for granted assumptions, examine data from their school. It's like going through school profile, so understanding the community context, social, political, and cultural within which they work. So basically, this first tenet talks about shared vision, collecting some baseline data and working on that, like conducting SWOT analysis, journaling might also help in this regard. So tenet 2, changing mindset. So this is another core aspect of transformative leadership. So this tenet basically emphasizes the need to deconstruct and reconstruct our mindsets, challenges deficit thinking. There is a culture of blame game, blaming others. So eliminating deficit thinking can be another issue. Some strategies like for this reflection, dialogue, free writing, journaling, examination of data might be helpful. So these aspects are important to critique inequality, injustice prevailing, and we can eliminate deficit thinking and can come up with some creative and critical ideas. Tenet 3, redistributing power in more equitable ways. So this idea focuses on how we use power for good or ill, for right purpose or for wrong purpose, and helps us to identify what needs to be changed to become more equitable. Basically, the author highlights 3 concepts here: power over others, power with others, and power to. Actually, this first notion, power over others, basically talks about exercising power over others, imposing power, which is not a democratic practice. So it is an authoritarian practice. It might not always work. So using power with others. So this concept basically highlights working together in a team. There is exercise of power, but being with the team. There might be some delegation of authority,
But the author highlights this third notion, power to. This power to basically underpins the idea of developing collective capacity. This relates to empowering team members. So this is the basic point of this feature of transformative leadership. Okay, Tenet 4, balancing public and private good. So this is another critical aspect. So here the writer focuses on balancing collective good, individual and collective good, taking care of social and cultural conditions. So deeply democratic and mutually beneficial society, building capacity for democratic citizenship, demonstrate the culturally embedded nature of knowledge, promoting critical thinking. So these are the some ideas of Tenet 4. Tenet 5 is about a focus on democracy, emancipation, equity, and justice. So actually this is another important focus. Focus is not only on ensuring that our educational institution eliminate all forms of discrimination and oppression, but that we teach about the continuing prejudice, oppression, and subjugation that persists throughout our world. So it highlights the inclusive practices that promote democracy, deep democracy, emancipation, equity, and justice. Okay. So Tenet 6 talks about interconnectedness, interdependence, and global awareness. So there is a picture given. So you can easily identify this picture. So this is the picture of yin yang. Yes, Chinese philosophical concept that talks about how opposite and contradictory forces may actually be complementary to each other and can be interconnected and can be interdependent. So this idea, this aspect of transformative leadership, I think it demystifies the conventional leadership myths like individual leader, hero leader. So it demystifies such kind of notions. So leadership is always a collective journey, collective effort हो भन्ने कुरालाई हाइलाइट गर्छ यो interconnectedness को कुरामा. We can connect it to some ideas of some concepts of prominent scholars like Deleuze, who talks about rhizomatic relationship, rhizomatic concept. Thich Nhat Hanh, who talks about interbeing. Yes, even we can connect it to the idea of Gergen, who talks about like relational being. Even with the idea of Whitehead, I suppose, the living theory, which basically focuses on our own learning, in the learning of others, and in the learning of social transformation. And he also talks about relationally dynamic awareness. So this is another, as I just mentioned, so another significant intent of transformative leadership, which embraces this notion. So global awareness, global citizenship, the idea of global citizenship. It embraces the global perspective as well. So it emphasizes our interconnectedness in a global community. At the root of all interconnectedness is relationship. So relationship is given focus. So how to maintain and promote relationship is another crucial aspect. यो रिलेसनशिप जब हामी नेतृत्वको कुरा गर्छौँ यो रिलेसनशिप हामी पूर्वीय दर्शनसँग नि जोड्न सक्छौँ. जस्तै हाम्रो हार्ट चक्र जसले चाहिँ रिलेसनशिपको बारेमा, त्यो रिलेसनशिप अवेरनेसको बारेमा फोकस गरिरहेको हुन्छ. रिलेसन मेन्टेन गर्न सकिएन भने लिडरशिपलाई धेरै चुनौती हुन सक्छ. र यदि त्यो रिलेसनलाई चाहिँ एकदम फोकस गरेर
सम्मान गरेर मैले रिलेसनसिपलाई बचाउनु पर्छ किनभने आई हामी जब म भन्छौँ त्यो आई पनि ज्याक वाइडेटले भन्नुहुन्छ नि त्यो आई पनि एउटा लिभिङ कन्ट्राडिक्सन त्यो आई पनि एउटा लिभिङ कन्ट्राडिक्सन हो किनभने त्यो आई त्यो म भन्ने एउटा पात्र त्यो म मात्रै होइन देयर इज इन्टरकनेक्सन त्यो कुरो लाई फोकस गर्नुपर्ने देखिन्छ So as we develop, we learn how to become independent while at the same time acknowledging our interdependence with other. As a leader, do you want to take a whole and soul credit of our effort or of the success of our organization, or हामी चाहिँ आफै श्रेय लिनतिर लाग्छौँ अथवा चाहिँ एकअर्कामा समर्पित छ सबै कुराहरू भनेर त्यो एङ्गलबाट हेर्छौँ भन्ने कुरो महत्त्वपूर्ण हुन आउँछ सो त्यसै गरी यो ग्लोबल सिटिजनसिपको कुराहरू ग्लोबल क्युरियोसिटी हेल्प्स अस टु आइडेन्टिफाई विथ पिपल हुज रियालिटी इज डिफ्रेन्ट फ्रम आवर्स अब टेनेट 7 मा चाहिँ विच आई फाइन्ड भेरी इन्ट्रेस्टिङ ब्यालेन्सिङ क्रिटिक एन्ड प्रमिस ओके So what do you think? Is there any difference between critique and promise? How can we connect these ideas to transformative sensibility? So pertaining to this, the author argues that critiquing the status quo and of offering the promise and the possibility of something better. So to critique, deconstruct and work to transform structural and societal inequities and disparities, transformative leaders critique and redress positions and perspective, structure and cultures, policies and practices. त्यो कुरा छ अनि क्रिटिक भनेको चाहिँ वी डु नट वान्ट टु पिन पोइन्ट फल्ट हो नि क्रिटिक गर्नु भनेको चाहिँ कमजोरीलाई मात्रै चाहिँ देखाउनु होइन त्यसको चाहिँ एउटा फेयर एक्जामिनेसन गर्नुपर्ने हो कुनै पनि कुराको फेयर एक्जामिनेसन गर्नु क्रिटिक हो भने अझ यो ट्रान्सफर्मेटिभ लिडरसिपले चाहिँ के कुरोलाई ध्यान दिन्छ भने क्रिटिक इज इम्पोर्टेन्ट तर क्रिटिक भन्दा अझ अलिकति बियोन्ड जानुपर्छ कि प्रमिसतिर यो चाहिँ प्रमिस भनेको चाहिँ इट्स अ होप फर द फ्युचर प्रमिस भन्ने बित्तिकै इट एक्सपान्ड्स अर इट अनप्याक्स न्युमेरस पोसिबिलिटिज भन्ने कुरो चाहिँ अथरले आर्ग्यु गर्नुभएको छ त्यसैले उहाँले भन्नु पनि भएको छ प्रमिस इम्प्लाइज होप possibility and future action, which is another significant aspect of transformative leadership. Tenet 8, feature 8, exhibiting moral courage. Moral courage लाई highlight गर्नु भएको छ यसमा. Finally, last but not the least भन्नु भएको छ तर यो अति महत्त्वपूर्ण छ. धेरै लिडर्सहरू अलिकति करेज नभएको हो कि अलिकति रिस्क लिन नचाहेको हो कि भन्ने सन्दर्भमा हामी जब ट्रान्सफर्मेटिभ लिडरसिपको कुरा गर्छौँ त्यो जर्नी भनेको आफैमा एउटा च्यालेन्जिङ जर्नी हो एउटा रिस्की जर्नी हो अब त्यो च्यालेन्जलाई कसरी चाहिँ अवसरमा बदल्ने कसरी टिमलाई समेटेर अगाडि बढ्ने भन्ने सन्दर्भमा यो मोरल करेजलाई चाहिँ राइटरले हाइलाइट गर्नुभएको छ ओके So transforming an organization is to be equitable, inclusive and socially just, presents considerable challenges. So it's not easy. हामीले सुरुमा भने जस्तै यो हामी ट्रान्सफर्मेसन जति शब्द उच्चारण गर्न हामीलाई सजिलो होला तर हामी ट्रान्सफर्मेसनको प्रोसेस भनेको इट्स नट एन इजी टास्क एन्ड इट इज नेभर डन भनेर अघि हामीले पनि भन्यौँ इट्स नेभर डन भनेको चाहिँ इट्स अलवेज एन इभल्भिङ प्रोसेस न्यू च्यालेन्जेस किप कमिङ अनि एकदम करेजियसली च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो केवस एउटा भद्रगोलको अवस्थामा चाहिँ भद्रगोलमा अथवा त्यो अस्तव्यस्त अवस्थामा आत्तिने होइन कि अस्तव्यस्त अवस्थामा मस्त भएर काम गर्न सक्ने चाहिँ बन्नु पर्यो भन्ने चाहिँ यो ट्रान्सफर्मेटिभ लिडरसिपको इन्टेन्ट हो कि जस्तो लाग्छ त्यहाँबाट धेरै वे आउट हुन सक्छन् एउटा जहाजलाई नचलाइकन त्यसलाई चाहिँ त्यो समुद्रको तटमै राखिरह्यो भने चाहिँ त्यो एकदम राम्रो हुने भयो अब के त्यो जहाजको उद्देश्य त्यही हो त यहाँ राइटरले क्वेसन पनि गर्नुभएको छ कि सो ब्रेभिङ द वाइल्डरनेस अगाडि बढ्नुपर्छ करेज चाहिन्छ भन्ने कुरोलाई यहाँ हाइलाइट गर्न खोजिएको छ करेज इज वाट इट टेक्स टु स्ट्यान्ड अप एन्ड स्पिक त्यो मात्रै नभएर बसेर सुन्नु पनि करेज हो हामी चाहिँ प्रायः गरेर चाहिँ होइन बोल्नु अगाडि बढ्नु मात्रै भनेको कहिलेकाहीँ चाहिँ करेज इज अल्सो वाट इट टेक्स टु सिट डाउन एन्ड लिसन डिपली
विन्स्टन चर्चिलले भन्नुभएको कुरो छ मोरल करेज इन अर्डर टु क्रिएट इक्विटेबल एन्ड इन्क्लुसिभ स्कुल्स। अब यसमा चाहिँ यो आइडिया इथिक्स अफ जस्टिस, क्रिटिक र केयरलाई पनि हामीले इन्क्लुड गर्न सक्छौँ। ओके, सो यिनीहरू चाहिँ राइटरले अगाडि सार्नुभएका 8वटा जुन क्वालिटिज ट्रान्सफर्मेटिभ लिडरसिपको क्वालिटिजहरूको बारेमा भयो। अब कन्क्लुडिङ थट्समा चाहिँ अब ट्रान्सफर्मेसन रिक्वायर्स अ लट अफ अनेस्टी। जबसम्म हामी अनेस्ट हुँदैनौँ हामी चाहिँ रूपान्तरित हुन सक्दैनौँ भन्ने एउटा मान्यता छ। इन्टिग्रिटीको बारेमा हामी सबैलाई थाहा छ। अरूले नदेखेको अवस्थामा पनि हामीले राइट काम गर्न सक्नु, त्यो सिचुएसन भनेको एउटा इन्टिग्रिटीको अवस्था हो, त्यसलाई मेन्टेन गर्न सक्नु पर्यो। र भल्नरेबिलिटी, जुन यो भल्नरेबिलिटीलाई हामीले विकनेसको रूपमा हाम्रो कमजोरीको रूपमा लिन्छौँ, यसमा चाहिँ म ब्रेने ब्राउनको एउटा आइडियालाई पनि कनेक्ट गर्न चाहन्छु। उहाँले एउटा एकदम फेमस टेड टक पनि छ, द पावर अफ भल्नरेबिलिटी। जबसम्म हामी आफ्नो कमजोरीलाई उजागर गर्न सक्दैनौँ हामी अगाडि बढ्न सक्दैनौँ, हामी क्रिएटिभ हुन सक्दैनौँ, हामी क्रिटिकल हुन सक्दैनौँ भन्ने एउटा फिलोसफी छ। त्यो फिलोसफीलाई पनि राइटरले आत्मसात गर्नुभएको छ। कहिलेकाहीँ कस्तो अवस्था रहन्छ भने लिडरले सबै कुरो जानेको हुनुपर्छ। यदि लिडरले अथवा आफ्नो टिमसँग बस्दाखेरि म अलि नजान्नेको जस्तो देखिन्छु कि मेरो कमजोरी साथीहरूले थाहा पाउँछन् कि भनेर त्यो माइन्डसेट, अघि हामी चेन्जिङ माइन्डसेटको कुरा पनि हामीले अगाडि गऱ्यौँ, त्यो माइन्डसेटबाट चाहिँ लिडर अगाडि बढ्न सक्दैन। त्यो कुनै पनि समस्याको समाधान भनेको ग्रुपबाट निकाल्ने हो, त्यो ग्रुपबाट आउँछ भन्ने विश्वास लिएर अगाडि बढ्दाखेरि वी माइट फाइन्ड सेभरल अल्टरनेटिभ्स फ्रम आवर टिम मेम्बर। त्यसो हुनाले वी हेभ टु डिपली रेस्पेक्ट आवर टिम मेम्बर्स, वी हेभ टु एक्नोलेज देयर थट्स, आइडियाज, अनि धेरै कुराहरू आइहाल्छ। यसको कुरो मैले अझै पनि हाइलाइट गर्नु पर्दाखेरि चाहिँ हामीले आफूलाई एक्सपोज गर्ने कुरोमा चाहिँ यो चाहिँ फाउन्डेसन हो है, दिस इज द फाउन्डेसन अफ माई लर्निङ। त्यसैले म एक्सपोज हुनुपर्छ, मेरो कमजोरी साथीहरू थाहा पाउनुपर्छ र त्योबाट म सिक्नुपर्छ, माथि उठ्नुपर्छ। वी हेभ टु राइज फ्रम द केओस। लिडरसिपको त्यो एउटा मान्यता भयो। ट्रान्सफर्मेटिभ लिडरसिप इज अ क्रिटिकल लिडरसिप थियोरी एन्ड बियोन्ड इट गोज बियोन्ड इट। यो क्रिटिकलमा यसको मेन एउटा पिलर क्रिटिकल फिलोसफी, क्रिटिकल थियोरी छ र इट मुभ्स बियोन्ड इट। So TL focuses on democracy, emancipation, borrowing the idea of Habermas, equity and justice. So to balance the critics of our system with the promise of hope and possibility. So यो क्रिटिक र प्रमिस दुईटै कुरालाई चाहिँ ब्यालेन्स गर्न खोजिएको छ। एउटा पावरफुल पोइन्ट चाहिँ के छ भने अनलेस एन्ड अनटिल स्कुल लिडर्स एडप्ट अ माइन्डसेट अफ इक्विटी, इन्क्लुजन एन्ड सोसल जस्टिस and find within themselves a considerable amount of moral courage, schools or organization will continue to privilege some student and marginalize others. फेरि डिस्क्रिमिनेसनको एउटा श्रृङ्खला अगाडि बढिहाल्छ। त्यसो हुनाले a transformative leader in the process of being and becoming, त्यो कुरो भयो। अनि कसरी चाहिँ पोसिबली सबैलाई चाहिँ जस्टिस दिन सकिन्छ, अघि एउटा कुरा आयो जस्तै इथिक्स अफ क्रिटिक, केयर एन्ड जस्टिस, त्यो कुरोलाई पनि एकदम ध्यान दिनुपर्ने हुनसक्छ। सो हियर इज अ ग्रेट अपर्च्युनिटी फर अस टु बी अ ट्रान्सफर्मेटिभ लिडर or a great opportunity to be a transformative leader in the making, because it is always a process, evolving process. So if you don't take up the challenge of being a transformative leader, who will? हैन को चाहिँ अब बन्ने त हामी नबन्ने हो भने भन्ने एउटा इन्सपिरेसनल नोट सहित र जुन व्हाइट हेडले भन्नुभएको कुरोलाई पनि जोड्दै पहिला चाहिँ लर्निङ, आवर ओन लर्निङ अफ अदर्स अनि लर्निङ अफ सोसल ट्रान्सफर्मेसन कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। So let's have a best hope for equitable future, which is a core intent of transformative leadership philosophy. Okay, with this note, I would like to wrap up my presentation. And this journey of metamorphosis, it's not an easy journey, but it's possible. Thank you. Thank you, sir. Thank you, everyone. Okay, thank you. Now you can facilitate, you can start the discussion. त्यहाँ केही क्वेसनहरू छन्, सरले
क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। बिलिफ र एसम्पसनको बारेमा हर्ष सरले थ्याङ्क यू सर पनि त्यहाँ गर्नुभएको थियो। सो या आई मिन यु क्यान रेज क्वेसन। अब यसमा तपाईँले मलाई एउटा लागेको चाहिँ लागिराखेको चाहिँ हजुर मलाई एउटा लागिराखेको एउटा क्वेसन तपाईँलाई नै, यो जुन क्रिटिकल भन्छौँ नि, व्हाट इज क्रिटिकल इन ट्रान्सफर्मेटिभ एजुकेसन लिडरसिप अर ट्रान्सफर्मेटिभ लिडरसिप अर ट्रान्सफर्मेटिभ लर्निङ थ्योरी, व्हाट इज क्रिटिकल? किन क्रिटिकल चाहियो त्यसमा? के कारणले होला त्यो क्रिटिकललाई नछोड्या? सरले केही भनिदिन सक्नुहुन्छ कि त? वाइ क्रिटिकल इज देयर? थ्याङ्क यू सर। हामी जब ट्रान्सफर्मेटिभ लिडरसिप भन्छौँ क्रिटिकल भन्ने कुरो चाहिँ इट्स देयर, आई थिङ्क इट्स इनहेरियन्ट क्वालिटी, त्यो हुनै पर्यो होइन सर, त्यो त्यहीँभित्र नै रहन्छ। अब किन क्रिटिकल बन्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ हामी कुन अवस्थामा छौँ, के गरिरहेका छौँ, हामीले गरिएका कुराहरू समयअनुसार जायज छ कि छैनन्, हामीले यो इक्विटी जस्टिसका कुराहरू इमान्सिपेसन कुराहरू गरिरहेका छौँ, हाम्रो प्र्याक्टिसहरू कतातिर ओरिएन्ट छ भनेर त्यसलाई खोतल्नको लागि पनि क्रिटिकल हुनु पर्यो जस्तो लाग्छ सर। ओके ठिक छ। अरू साथीहरूको हजुर प्लिज सानो मेरो फेरि अलि मलाई होइन है सुन्ने चाहिँ उता हाम्रो चाहिँ सरलाई है। यो भाउले फेरेको क्रिटिकल पेडागोजी पढ्दाखेरिमा चाहिँ अलिकति हामी चाहिँ किन क्रिटिकल हुनुपर्छ, एक्जिस्टिङ पावर रिलेसनमा चाहिँ त्यो अन्डर प्रिभिलेज र मार्जिनलाइज क्लासलाई चाहिँ अलिकति पावर दिन इक्विटेबल र जस्ट सोसाइटीको लागि चाहिँ we need to be critical, we need to be able to show the existing relation and try to change it भन्ने एकातिर आइहाल्यो। अर्को फेरि यतापट्टि ग्राम्सीको पढ्दाखेरिमा चाहिँ जुन हेजेमनीको कन्सेप्ट छ अनि त्यसपछि त्यसमा चाहिँ यो दुईवटा क्लास अर्ग्यानिक इन्टेलेक्चुअल र ट्रेडिसनल इन्टेलेक्चुअलको कुरा गर्नुभएको छ। अनि यो ओन्ली अर्ग्यानिक इन्टेलेक्चुअल क्यान ब्रिङ सम चेन्जेस होइन, किनभने दे अन्डरस्ट्यान्ड द प्र्याक्टिस होइन, दे what's exactly happening, they know the ethos and pathos of those working class। त्यसैले त्यहीबाट नै चाहिँ इन्टेलेक्चुअल चाहिँ प्रड्युस गर्नुपर्छ, वर्किङ क्लासबाट नै इन्टेलेक्चुअल प्रड्युस गर्नुपर्छ। त्यो भनेको चाहिँ अर्ग्यानिक इन्टेलेक्चुअल हो। र उहाँले जुन प्र्याक्टिसको कुरा पनि लिनुहुन्छ, थियोरी र प्र्याक्टिसको कुराहरू त्यो वर्किङ क्लासबाटै आउनुपर्छ। यो चर्च भनेको, स्कुल भनेको, युनिभर्सिटी भनेको चाहिँ दे आर द आइडियोलोजिकल स्टेट एपारेटसेस, इभन न्युज पेपर, मिडिया, मास मिडिया पनि। अनि त्यसले त्यो कारणले गर्दाखेरिमा चाहिँ चेन्ज ल्याउन चाहिँ वर्किङ क्लासबाटै हामी इन्टेलेक्चुअल प्रड्युस गर्नुपर्छ भन्ने खालको एकातिर कन्सेप्ट छ। अनि फेरि यो ह्युमन बिइङहरूलाई चाहिँ अलिकति ऱ्यासनल हो भन्दै आएको कन्सेप्टमा चाहिँ अब यता यो अलिकति अनकन्सियसको कुराहरू अनकन्सियसली हामीलाई मोर ड्राइभ गर्छ भन्ने खालको जुन कन्सेप्ट चाहिँ यो हाम्रो र कलेक्टिभ अनकन्सियससम्मको कुरा कार्ल गुस्ताव युङ यतापट्टि गएर फ्रोइडको कन्सेप्ट पनि आएको छ। यो सबै ठाउँमा चाहिँ इन्डिभिजुअल एजेन्सीको रोल चाहिँ कति हुन्छ टु बिकम अ ट्रान्सफर्मेटिभ लिडर, टु इस्टाब्लिस अ इक्विटेबल एन्ड जस्ट सोसाइटी एन्ड प्रमोट द कन्सेप्ट अफ प्लानेटरी सिटिजनसिप भन्ने कुरा चाहिँ थोरै मैले यो सन्दर्भसहित राखेँ यहाँ। हस्, चेत सरले अब यो डिस्कसनलाई अगाडि बढाउनु, उहाँले एउटा सिन्थेसिस गर्नुभयो, विच इज गुड। थ्याङ्क यू सर। भरत सर, आई एप्रिसिएट योर आइडिया। सरले जुन ग्राम्सीको अर्ग्यानिक कुरो ल्याउनु भएको छ र एल्थसरको कुरालाई पनि जोड्नु भएको छ, इट्स अ भेरी पावरफुल कन्सेप्ट। अब ग्राम्सीले नै भन्दाखेरि फेरि उनले चाहिँ यो टिचरलाई चाहिँ फेरि अर्ग्यानिक इन्टेलेक्चुअल नमानिरहेछ। अब सायद त्यो सन्दर्भमा त्यो परिवेशमा उहाँले चाहिँ टिचर्सहरू टाइमली अपडेट हुँदैनन् भन्ने सिलसिलामा त्यो भन्नुभयो होला। तर हामी एज अ लिडर चाहिँ हामी अब अर्ग्यानिक भएरै अगाडि बढ्ने प्रयास अथवा त्यो करेज लिनुपर्छ जस्तो लाग्छ। प्रोफेसरलाई नै मान्दैन ग्राम्सकीले, प्रोडक्ट अफ द सेम त्यो के अरे पावरफुल क्लासले चाहिँ त्यो आइडियोलोजीलाई इन्फ्लुएन्स गर्छ भन्ने हो। हजुर, त्यो एउटा मुभमेन्ट हो। मैले बुझ्दा चाहिँ के भने त्यो उनको एउटा मुभमेन्ट हो। अब र अब ग्राम्सकीका कतिपय कुराहरूले हामीलाई के चाहिँ गर्न मिल्छ भने डिस्कुलिङ गर्न मिल्छ। हाम्रा कतिपय हाम्रो स्कुलिङका जुन होइन डिफिकल्ट एउटा एक प्रकारको जुन ग्रामर छ नि, अब हरेक तपाईँको स्कुल भन्नुहुन्छ, हरेक सिस्टमको आफ्नो ग्रामर हुन्छ। त्यो ग्रामरलाई च्यालेन्ज गर्न सक्यो भने मेरो विचारमा त्यहाँबाट सुरुवात हुन्छ होला। त्यो अर्ग्यानिक उनले जुन भनेका छन्, उनको जुन अल अर नोन भन्ने छ, त्यो त अब त्यति धेरै
अहिलेको जमानामा त अब त्यति धेरै गाह्रो नहोला अथवा त्यो जुन बेला त्यो लेखे त्यो बेलाको समाज त्यो बेलाको युनिभर्सिटी सिस्टम त्यो बेलाको एजुकेसन सिस्टम भनेको चाहिँ लार्जली अब भनौँ न युरोपको सिस्टम अथवा वेस्टर्न सोसाइटीको सिस्टम एजुकेसनल सिस्टम इम्पेनेट्रेबल सिस्टम हो होइन एक प्रकारको हायरार्की हो त्यसमा त्यो कन्टेक्स्टमा पनि भने हुनसक्छ तर एउटै कुरो चाहिँ के हो त भन्दाखेरि यदि त्यो सिस्टमलाई आफै डिस्कुल गर्न सक्ने क्षमता छ कि छैन जस्तो युनिभर्सिटीलाई भित्र रङ डुइङ भइरहेको छ त्यसैले म सुधार्छु भन्ने चाहिँ नि त्यो सिस्टम आफूसँग छ कि छैन स्कुललाई म सुधार्छु भन्ने आफैसँग छ कि छैन अथवा कुनै एउटा सिस्टमको युनिटलाई म सुधार्छु है यहाँ गल्ती भयो भन्ने थाहा छ कि छैन त्यो थाहा पाउने मेकानिजमहरू सायद ग्राम्स्कीको पालामा चाहिँ नि ती सिस्टमहरू त्यसरी नै चलेका थिए सिस्टमहरू अनकन्सियस थिए सिस्टमहरू चाहिँ नि ले चाहिँ क्रिटिकल रिफ्लेक्सन क्रिटिकल कन्सियसनेसलाई अपहोल्ड गरेका थिएनन् त्यो हिसाबले सायद त्यो भन्दा अहिले अवस्था फरक होला एउटा अर्को सरले उठाउनु भएको जुन इन्डिभिजुअल एजेन्सी छ आई थिङ्क हामीले यो अहिले पछिल्लो समयमा ट्रान्सफर्मेटिभ लर्निङ अथवा ट्रान्सफर्मेसनसँग जोडिएको जति पनि कुरा छन् त्यसमा एजेन्सीलाई धेरै जोड दिएको छ अहिले पछिल्लो समय सिस्टम इज अल्सो निडेड तर सिस्टम मात्रै इन प्लेस भएर भएन एजेन्सी इज पावरफुल तपाईँले अब जस्तो एउटा उदाहरण दिउँ न अब सोभियत सङ्घको कुरा गर्ने हो भने सोभियत सङ्घ सर्भाइभ फर 70 इयर्स तर के भयो भने एउटा सिस्टम एउटा चल्नै नसक्ने सिस्टम भएर दर्लाम गुर्लुममा डुब्यो अन्तिममा होइन त्यस्तै अरू पनि हामीले त्यस्ता सिस्टमहरू जुन चाहिँ त्यसको फाउन्डेसन वाज थट टु बी क्रिटिकल सोसल थियोरी तर पछि गएर त्यो सिस्टम आफै चाहिँ रिडन्डेन्ट भएर गयो कारण के त भन्दाखेरि ल्याक अफ इन्डिभिजुअल एजेन्सीले रिफ्लेक्ट गरेन क्रिटिकल सोसल पोलिटिकल एक्सन चाहिँ एसम्पसनमा मात्रै भएन एसम्पसनले मात्रै त्यो स्थापित भएन त्यो सँगसँगै त्यसको लिमिटेसन कहाँ हो त्यसले के काम गर्न सक्दैन के गर्छ भन्ने कुराको कन्स्टेन्ट खोजी भएन त्यसैले मलाई जहाँसम्म लाग्छ ट्रान्सफर्मेसन इज नट एन एडोस है एडोस भनेको एकदम पर्फेक्ट आइडिया होइन इट किप्स अन इभल्भिङ इट किप्स अन चेन्जिङ इट किप्स अन बिङ कन्टेक्चुअलाइज होइन त्यो चाहिँ हो जस्तो मलाई लाग्छ जस्तो अब अहिले जस्तो भनौँ न अब पछिल्लो समयमा अफगानिस्तानमा चाहिँ केटा र केटी कोएड हुनु नै एक प्रकारको ट्रान्सफर्मेसन हो होइन अब तपाईँको युरोपियन समाजमा भन्ने हो भने चाहिँ अब होला अब तपाईँको टिचर स्टुडेन्ट सेन्टर्ड पनि भइसकेको छ त्योभन्दा बियोन्ड अब के हो त भन्दाखेरि होइन टिचरै नचाहिने स्कुल होला अथवा सेल्फ लर्निङ होला अथवा अरू केही होला अथवा धेरैभन्दा धेरै डिबेट डिस्कसन हुन थाल्यो अब अलिकति स्टुडेन्टहरू साइलेन्ट हुने होइन तपाईँको अलिकति अरूका कुरा सुन्ने अरूका कुरामा ध्यान दिने सायद रेस्पेक्ट पनि त्यहाँ चाहिँ ट्रान्सफर्मेसन होला किनभने बच्चाहरू रेस्पेक्ट गर्दैनन् आफूभन्दा ठुलालाई गर्दैनन् अथवा समाज मोर इक्वल भइसकेको छ त्यसो हुँदा पनि कहीँ कहीँ अर्डर चाहिन्छ भन्ने त्यो अर्को पर्सपेक्टिभ होला त्यसैले मलाई चाहिँ के लाग्छ भन्दाखेरि ट्रान्सफर्मेसन इज नट अ पर्फेक्ट आइडिया कुनै पनि पर्फेक्ट आइडिया छैन दुनियाँमा इट्स एन आइडिया द्याट किप्स अन चेन्जिङ त्यसैले पाउलो फ्रेरेले भने जस्तै होइन यो क्रिटिकल पेडागोजी पनि एडोस होइन पर्फेक्ट आइडिया होइन जसरी एभ्रिथिङ इज किप अन इभल्भिङ किप अन मुभिङ त्यसका केही बेसिक टेनेटहरू होला तर ती बेसिक टेनेटहरू चाहिँ कोही आधारमा मात्र एकदम एडिफिस सुपर स्ट्रक्चर भन्ने ट्रान्सफर्मेटिभ लर्निङ अथवा ट्रान्सफर्मेटिभ पेडागोजी अथवा ट्रान्सफर्मेटिभ लिडरसिपको त्यस्तो छ जस्तो मलाई चाहिँ लाग्दैन त्यसैले एजेन्सीको रोल सधैँ हुन्छ र एजेन्सीले इन्डिभिजुअल एजेन्सीले त्यसलाई रिभाइज गरिरहन्छ जस्तो लाग्यो त्यसो मैले चाहिँ त्यसो भने अलिक लामो बोलेँ केही अरू त्यसमा थप्न सकेँ एज अ पार्ट अफ डायलग थ्याङ्क यू सर फर क्लेरिफिकेसन हजुर सर यो जुन टेनेट्सहरू अथरले दिनुभएको छ नि यो चाहिँ एउटा डिस्कसन लिना म्यामले यहाँ लेख्नु भएको छ जस्तै अब यी कुराबाट चाहिँ फेरि ट्रान्सफर्मेसन एनदर फेज अफ ट्रान्सफर्मेसन बिगिन्स सो इट्स अ कन्टिन्युस प्रोसेस एउटा क्वेसन छ यहाँ टु वाट एक्सटेन्ट देयर इज ट्रान्सफर्मेटिभ क्रिटिकलिजम प्र्याक्टिस इन नेप्लिज कन्टेक्स्ट एन्ड वाट इज इट्स सिग्निफिकेन्स इन नेप्लिज एजुकेसन सिस्टम भन्ने कुरो छ यसमा चाहिँ ओके वी क्यान ह्याभ सेयरिङ अब मलाई चाहिँ अलिकति क्रिटिकल्ली हामी हेर्नै पर्छ कि त अब भएकै छैन प्रोसेस सुरु भएकै छैन भने चाहिँ
नहोला, तर अलिक क्रिटिकल्ली हेर्नुपर्छ। कतिपय कुराहरू चाहिँ हामी जुन टेकन फर ग्रान्टेड कुराहरू त्यसै लिएर बोकेर हिँडिरहेको अवस्था हो कि अहिलेको समय सन्दर्भ अनुसार चाहिँ कतिपय कुराहरूलाई इन्कर्पोरेट गर्न नसकेको हो कि भन्ने बहसहरू चलिरहेको सन्दर्भ छ। यसमा मैले क्वेसन लिना म्यामले केही भन्दै हुनुहुन्छ कि? अर्को एउटा क्वेसन थियो पछि सर, यसपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब नेपालमा के भइराखेको छैन भन्दाखेरि पहिलो कुरो चाहिँ मेजर अब सोसियो पोलिटिकल कल्चरल सिफ्टलाई पनि हेर्नुपर्छ होला। गएको 20 वर्षमा निकै धेरै परिवर्तन आएको छ हामीले सोच्ने कुरामा, बोल्ने कुरामा, होइन। अनि त्यसदेखि पछि शिक्षालाई बुझ्ने कुरामा परिवर्तन आएको छ। त्यो परिवर्तन डेफिनेटली अब त्यसले कता सकारात्मकता ल्यायो, कति सकारात्मकता ल्याएन, अथवा कति त्यसले चाहिँ वास्तवमा त्यो कति रूपान्तरणमुखी छ, त्यसले कति चाहिँ स्टेटस कोलाई बल पुर्याएको छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। तर केही कुराहरू जस्तो विद्यालय शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा डेफिनेटली केही न केही अब यो रूपान्तरणमुखी चेतनाहरू नभएका होइनन्, होइन, आएको छन्। र हाम्रो विद्यालय शिक्षामा भन्ने पनि अब इनरोलमेन्ट चाहिँ लगभग अब यो कोभिड पछि के हुन्छ त्यो देखिन्छ। त्यस्तै गरेर अब शिक्षा के हो, कसरी गर्नुपर्छ, होइन, इक्विटी इन्क्लुजनका कुराहरू पनि प्रशस्त आएको छन्, होइन। अब लर्निङलाई अझ जुन पाउलो फ्रेरेले भने जस्तै अथवा जुन ढङ्गले हामीले भनौँ न आलोचनात्मक ढङ्गले हेर्ने, आलोचनात्मक सिपहरूलाई चाहिँ बढाउने भन्ने कुरामा सायद त्यसमा काम गर्नुपर्ने छ होला अबको काम, होइन। कक्षा कोठालाई बढीभन्दा बढी रूपान्तरणमुखी कसरी बनाउन सकिन्छ भन्ने कुरातिर जोड हुन्छ होला। अब त्यसमा केही स्टम्बलिङ ब्लकहरू पनि छन्, जस्तो हाम्रो परीक्षा प्रणालीमाथि प्रश्न गर्न अहिले पनि मान्छेहरू कसरी प्रश्न गरे, अथवा परीक्षा प्रणालीको अहिलेको जुन यो परीक्षा प्रणालीको अल्टरनेटिभ के हो त? हामीले भन्न त सिएस भन्यौँ, तर सिएस राम्रोसँग इम्प्लिमेन्टेसन भएन। उच्च शिक्षामा पनि त्यो समस्या छ, होइन। अब एमफिलमा जाँच हुन्छ, एमफिलमा चिट चोर्ने न्युज आउँछ, यस्ता कुराहरू छन्, व्यतिथिहरू पनि छन्। तर सँगसँगै बिचमा छलफलहरू पनि प्रशस्त भइरहेका छन् कि के हो त, वाट डज इट मिन टु बी एजुकेटेड, वाट डज इट मिन, त्यही हो क्या बेसिक क्वेसन। शिक्षित हुनुको अर्थ के हो त? शिक्षा ग्रहण गर्नुको अर्थ के हो? शिक्षा प्राप्त गर्नुको अर्थ के हो? शिक्षा नै के हो त? द बेसिक फन्डामेन्टल क्वेसन। यो क्वेसनको आन्सरको जुन खोजी छ त्यो सिन्सियर खोजी नै वास्तवमा एउटा ट्रान्सफर्मेटिभ लर्निङको जर्नी होला भन्ने मलाई लाग्छ। मैले अहिले यति नै भने। अब नेपालको कन्टेक्स्ट पनि त्यसरी नै गएको छ, साइड बाई साइड छ। सर्टेन कुरामा राम्रो चिन्तन अभ्यासहरू पनि भइरहेको छ र अर्कोतिर धेरै सुधार्नुपर्ने कुराहरू पनि छ। हजुर लिना म्याम, तपाईँले केही भन्दै हुनुहुन्छ? क्वेसन सोध्ने भन्दा नि आफ्नो विचार राख्नु। मेरो विचार पनि म राख्छु सर। जस्तै अब यो तपाईँ आई थिङ्क यो किताब सेयर गर्नुहुने चेतनाथ सर, निरज सर, बाल सरलाई धेरै धेरै धन्यवाद। इट वाज एन भेरी इजी टु लाइक अन्डरस्ट्यान्ड एन्ड क्वाइट आई ओपनिङ काइन्ड अफ बुक के। अनि यसमा चाहिँ मलाई लागेको चाहिँ त्यो टेनेट 2मा चाहिँ भेरी इम्पोर्टेन्ट एस्पेक्ट्स अफ being a transformative leader is it's about reflecting on identity. I think those few concepts the writer has mentioned in the book about the fictional identity. Fictional identity बाट हामी कतिको त्यो इल्युजनबाट हामी कतिको सचेत हुन्छौँ, and then how much we guide ourselves towards the communal identity, and then our aspirations for the autobiographical identity को कुराहरू हैन त्यो कुराहरुमा, and then how we try to bring the consistence with this the newly formed identity भन्ने कुराहरु यस्तो खालको reflection पनि I think that's very very important. And in a way we I think Chetna sir also has mentioned about this deficient thinking, eliminating the deficient thinking. So I think those are very wonderful ideas that I would like to take away from that book. And my queries is like, when we try to reflect on these kind of identities, when we go with so many tenets here and then try to redistribute the power in more equitable ways, can a transformative leader be open to sharing the vulnerabilities,
when in this kind of metamorphosis को स्टेजमा नि जुन अघि चेतनाथ सरले भन्नुभयो नि मेटाफोरको कुरा त्यो मेटामोर्फोसिस को स्टेजमा हामीले आफै पनि भल्नरेबल त्यो ट्रान्जिसन भएको अवस्थामा हैन त्यो रिफ्लेक्सनको क्रममा ट्रान्सफर्मेसनको क्रममा चाहिँ त्यो रिफ्लेक्सनको कुराहरू यो विभिन्न यो कुराहरुमा गर्दै जाँदा टेनेटहरु फलो गर्दै जाँदाखेरिको कुराहरुमा चाहिँ so how much a transformative leader should be sharing the vulnerabilities? Should we be sharing it? Should we not share that? To what extent should we be sharing it? You know, what kind of does that is that also an important aspect of a transformative leader? So these were the thoughts that came up in my mind while just scanning through the book, and then also looking into the present, hearing to Chetnath sir's presentation. So that was the kind of questions that came up in my mind right now. So I just wanted that in the floor. Okay, thank you. Sir, तपाईं नै आफै हेडमास्टर पनि हो अब ट्रान्सफर्मेटिभ एजुकेसन ट्रान्सफर्मेटिभ लिडरशिप को थियोरी नै युज गरेर तपाईं थीसिस लेख्दै हुनुहुन्छ सो तपाईंको जवाफ सुनाउँ न के भन्नुहुन्छ लिडर आफै भल्नरेबल हुन्छ भनेर आई थिंक दिस इज द मेन क्वेशन थ्यांक यू सर हजुर लिना म्याम मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ जति भल्नरेबल बन्दै जान्छु त्यति स्ट्रङ पो भएको छु जस्तो लाग्यो म्याम त्यो एउटा कुरो भयो अर्को कुरो चाहिँ मेरो रिसर्चमा पनि मैले भल्नरेबिलिटीलाई चाहिँ एउटा क्वालिटी स्ट्यान्डर्डकै रूपमा अगाडि बढाउने प्रयास गरेको छु म्याम हैन त्यो दुस्साहस पनि हुन सक्छ अब म चाहिँ इन्स्पायर कसरी भयो भने मलाई सुरुमा पनि जस्तै आफूलाई एक्सपोज गराउनु आफ्नो सर्ट कमिङ्सलाई चाहिँ बाहिर ल्याउनु कति जायज कति नाजायज त्यसले ममा गर्न सक्ने पोटेन्शियल हार्म के हुन सक्छ भनेर सोचिरहँदाखेरि पनि आई एम भेरी मच इन्स्पायर्ड बाई त्यो डेयरिङ ग्रेटली भन्ने जुन ब्रेने ब्राउनको बुक छ र जुन त्यो पावर अफ भल्नरेबिलिटी भन्ने जुन मैले हेरेँ त्योबाट अलिकति इन्साइट चाहिँ आयो त्यसले मलाई चेन्ज गरायो पनि भन्न खोजेको होइन त्योबाट इन्साइट्स आयो अनि पछि मैले आफूलाई एक्सपोज गराउन प्रयास पनि गरेँ इभन कहिलेकाहीँ चाहिँ मलाई कस्तो सुरुमा कस्तो लाग्थ्यो भने जस्तै हाम्रो स्कुलमा हामी मन्थली सेयरिङ गर्छौँ मेरो प्रेजेन्टेसन भन्दा मेरो साथीहरूले चाहिँ राम्रो गर्ने हो कि मेरो साथीहरूको क्लास चाहिँ राम्रो हुने हो कि अथवा भाइस प्रिन्सिपलले चाहिँ मलाई उछिन्ने हो कि भन्ने खालको त्यस्तो प्रकारका पनि विचारहरू आइरहन्थ्यो अब अहिले मैले प्रयास चाहिँ गरिरहेको फेरि मान्छे हो विभिन्न अब इगो कुराहरू स्टिम धेरै कुराहरू होलान् एज अ ह्युमन बिइङ अहिले मैले जस्तै आफू ओपन हुँदाखेरि मैले साथीहरूबाट एउटा रिफ्लेक्सन के पाएको छु भने हाम्रो सरलाई पनि त यो कुरो थाहा हुँदो रहेनछ नि त सरले पनि हाम्रो आइडिया लिनु भएको छ नि त भन्दाखेरि अलिकति त्यसले त्यो कनेक्सनलाई रिलेसनलाई अनि जस्तै हाम्रो हेड सरलाई सबै कुरो थाहा छ भन्दा पनि होइन थाहा हुँदो रहेनछ भन्ने महसुस साथीहरूलाई गराउनु पनि एउटा राम्रै पक्ष हो कि जस्तो लाग्यो म्याम अब हजुरले भन्नुहोस् त कुन लिमिटसम्म गर्ने अफकोर्स त्यो एउटा होला तर त्यो नेरेटिभ्स त्यो कथाले मागेसम्म चाहिँ गर्नुपर्छ जस्तो लाग्यो म्याम प्रयास चाहिँ गर्नुपर्छ जस्तो लाग्यो म्याम थ्यांक यू मैले थ्यांक यू सर आई वाज आल्सो इन विथ द सेम अलाइन त्यो सरले भन्नुभएको कुरा चाहिँ आई एब्सोल्युटली एग्री बिकज मैले पनि स्लोली प्र्याक्टिस गर्दै आइरहेको कुरा अनि यो भल्नरेबिलिटी सेयर गर्दै जाँदाखेरि कि चाहिँ स्टुडेन्टहरुसँग चाहिँ एक प्रकारको छुट्टै कनेक्सन हुँदो रहेछ के यो ट्रान्सफर्मेसनको प्रोसेसमा चाहिँ बिकज हामीले पढाएको जुन कन्टेन्ट छ प्रेजेन्टेसन स्लाइडहरु छ के रिसोर्सेसहरु छ आउने दिनमा चाहिँ विद्यार्थीहरूले त्यो बिर्सन सक्छन् के तर जुन भल्नरेबिलिटिज हाम्रो लाइफसँग कनेक्टेड कुराहरु चाहिँ हामीले शेयर गरेर आउँछौं त्यो चाहिँ उनीहरुको पछिसम्म पनि त्यो चाहिँ रहिरहन्छ त्यसले गर्दाखेरि पनि एकदमै त्यो बन्डिङ चाहिँ राम्रो हुने इन्टरकनेक्सन हुने एन्ड देन आई थिंक it helps them to also inspire looking to others vulnerabilities and also in the same way similarly take these vulnerabilities as their strength not just as weakness. Chetnath sir, thank you Chetnath sir, it was wonderful. Thank you. मैले एउटा कुरो सम्झिहाले जस्तै अहिले रिसेन्टली भएको कुरो चाहिँ जस्तै मेरो घरमै सानो बाबुले चाहिँ यो कम्प्युटरमा मलाई त्यो यो डेस्कटपमा केही कुरो त्यो मिलाउन नआउने कि त्यो अहिलेको रिसेन्ट कुराहरुमा अनि बाबु मलाई यो आएन नि गर्दियौ न भनेपछि ही वाज भेरी ह्याप्पी अनि गर्यो फिक्स गर्दै अनि मैले थ्यांक यू पनि भने अब त्यति भएपछि उसको एउटा कन्फिडेन्स बढ्छ मैले चाहिँ बाबालाई हेल्प गर्न सकेँ भने जस्तो पनि भयो कि के भयो हैन ही इज ह्याप्पी कहिलेकाहीँ स्कुलमा पनि त्यस्तो हुन्छ अरु साथीहरुसँग पनि उहाँहरुको आइडिया लिँदाखेरि आफूलाई आएन भन्नु पनि एउटा चाहिँ राम्रै पक्ष हो लिडरशिपमा बस्नेहरुको जस्तो लाग्छ म्याम यति कुरा राखेँ थ्यांक यू. Thank you, sir. Sir.
मैले यसमा एड गर्नुपर्ने के हो भने त्यो एपिस्टेमिक भल्नरेबिलिटी भन्ने छ अर्को। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हामी जस्तो भनौँ न कुनै कुरा क्लेम गर्ने कुरामा हामी कति क्लेम गर्ने भन्ने कुरा पनि जोडिँदो रहेछ। यहाँ प्रिस्का म्यामले भन्नु इट मे गिभ एन अपर्च्युनिटी। अब यसरी अर्को आफूभन्दा तल भनिएको साथी भन्ने कुरा पनि त्यति इम्पोर्टेन्ट होइन। यो भल्नरेबिलिटीले चाहिँ हायरार्कीलाई अलिकति कमजोर पनि पार्छ, अलिकति कम पनि गर्छ कि तपाईँ अघि सरले भने जस्तै सबै अल नोइङ लिडर भन्ने कन्सेप्टबाट चाहिँ मान्छेहरू मुक्त हुन्छन्। एउटा त्यो चाहिँ जस्तो मलाई लाग्छ। सँगसँगै अर्को कुरा चाहिँ के पनि हो भने हाम्रो जस्तो हायरार्किकल समाजमा हुन त समाजहरूमा हायरार्की भइ नै हाल्छ। अस्ति मलाई पाकिस्तानको एउटा प्रेजेन्टेसनमा मलाई के सोधेको थियो भने यो यस्तो अप्ठ्यारो छ टिचरले अब एक्सपर्टले भनेको कुरो कति बुझ्छन् के गर्छन्, यहाँ यो हायरार्किकल समाज छ भन्दाखेरि मैले चाहिँ अब हायरार्कीमा रहेको अब यो ट्रान्सफर्मेटिभ लर्निङसँग अर्को जोडिएको ट्रान्सफर्मेटिभ पेडागोजीसँग जोडिएको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हायरार्की हो। हायरार्कीलाई कसरी त्यसलाई चाहिँ कसरी सकारात्मक ढङ्गले युज गर्ने। एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हायरार्कीमा जुन पावर भेस्टेड हुन्छ नि हाम्रो हिस्टोरिकल्ली अथवा जस्तो हेडमास्टर हुनु अथवा चाहिँ नि प्रोफेसर हुनु अथवा क्लासको टिचर हुनु, डिन हुनु, डिपार्टमेन्ट हेड हुनु, यो भने चाहिँ त्यो अलरेडी द्याट पर्सन होइन बाई भर्च्यु अफ बिङ द्याट इन द्याट पोजिसन उसले अलरेडी पावर चाहिँ त्यो एकुमुलेट गरिसकेका हुन्छ क्या। त्यो समाज अनसिन पावर। अब ती पावरहरूलाई कसरी चाहिँ युज गर्ने क्या, अब चेन्ज ल्याउनमा युज गर्ने चाहिँ केयरफुल कुरा हो। यसमा चाहिँ यहीँनिर चाहिँ लिडरहरू भल्नरेबल हुने र क्रिटिकल सेल्फ रिफ्लेक्सन गर्नुपर्ने जरुरी हुन्छ। किनभने एकातिर त्यो हायरार्कीले के सधैँ सिकाइरहन्छ भन्दा पावरमा भए मान्छेले गर्ने हो भन्ने सिकाउँछ होइन, विच इज वाट इज मेकिङ आवर कन्ट्री होइन। हाम्रो देश नै एकदम यो कन्फ्युजनको स्टेटमा भएको त्यो होला। किनभने हामीले हायरार्कीलाई कमजोर पार्न आन्दोलन गऱ्यौँ, देश परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ होला, प्रजातन्त्र ल्यायौँ, तर त्यो अब त्यो चेन्ज भइसकेपछि जुन हायरार्कीलाई प्रयोग गर्ने जुन छ नि नेतृत्वमा बस्ने राजनीतिक नेताहरू होलान् अथवा विश्वविद्यालयका ठुला ठुला मान्छे होलान्, हामी जस्ता मान्छे होलान्, टिचरहरू होलान्, हामीले कसरी यो कुरालाई कसरी अब के भन्छ अब यसलाई कम्प्लिटली डिजल्भ गर्न पनि सकिन्न होइन, गाह्रो छ। किनभने आफूले त मैले डिजल्भ गरेँ भनौँ होला तर सिस्टमले समाजले त्यो गर्न दिँदैन। त्यसले गर्दाखेरि यहाँनिर यसको यो भल्नरेबिलिटीको चाहिँ बडो महत्त्वपूर्ण रोल हुन्छ जस्तो लाग्छ। त्यसलाई मेकअप गर्नलाई त्यो हायरार्कीलाई कमसेकम नन हायरार्किकल जुन एउटा अर्गनाइजेसनल स्ट्रक्चर बनाउनु पर्ने छ त्यतिखेर चाहिँ त्यसको महत्त्वपूर्ण रोल हुन्छ होला जस्तो मलाई लाग्छ। मैले चाहिँ अहिले यति नै भने। यसमा यो बडो कन्ट्राडिक्सनमा छ किनभने हाम्रो यो जुन ट्रान्सफर्मेटिभ लर्निङ थ्योरी अथवा ट्रान्सफर्मेटिभ जोडीको जति कुरा हो यसले खोज्ने इगालिटेरियन सोसाइटी हो, इक्विटेबल सोसाइटी हो। तर हाम्रो सोसाइटीहरू हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरहरू चाहिँ अब 17औं 18औं शताब्दीकै ढङ्गले अगाडि बढाएको छ भने होइन, अथवा एडभान्स भनिएका समाजमा पनि हायरार्की होलान्। त्यहाँनिर त्यही भएर यो ट्रान्सफर्मेसन चाहिँ कन्स्टेन्टली कहिले पनि कम्प्लिट चिज होइन, कहिले पनि पर्फेक्ट आइडिया होइन भन्ने कुरा चाहिँ यसले जनाउँछ जस्तो लाग्छ। अब हाम्रो 7 बजे ठ्याक्कै होइन, अब यहाँ म एकजना पार्टिसिपेन्टलाई यसो गरौँ, यसको फर्मेट पनि अब सरहरूले गर्नु होला। म आज चाहिँ नि कसलाई भन्दाखेरि हाम्रो पिएचडी गरिराखेको साथीहरू कसैले यसलाई कन्क्लुड गर्दै हुनु त जसले गरे पनि हुन्छ। एनी अफ यु यसो कन्क्लुड गरौँ न के जस्तो लाग्यो। मैले रेजिना म्यामलाई देखिराखेको छु, रेजिना म्यामले यदि सुनिरहनु भएको छ भने तपाईँले कन्क्लुड गरिदिए पनि हुन्छ। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। अनि चेतनाथ सरलाई थ्याङ्क यू भेरी मच फर दिस वन्डरफुल प्रेजेन्टेसन अन दिस टपिक। अनि आई रियली लाइक द कन्सेप्ट द्याट यु सेयर फ्रम द बुक। अनि मलाई चाहिँ पर्सनली साँच्चीकै ट्रान्सफर्मेटिभ लर्निङ, ट्रान्सफर्मेटिभ लिडरसिप भन्ने कुरा चाहिँ मेरो लागि नयाँ नै र एकदम जहिले पनि म एकदम एङ्सियस हुन्छु, एकदम इन्ट्रेस्टेड हुन्छु कि यो चिज पढ्नलाई। अनि आज चाहिँ यो बुकमा चाहिँ एउटा हजुरले रिभ्यू गरेर यो बुकको जुन प्रेजेन्ट गरेको कुराले गर्दा मलाई यो ट्रान्सफर्मेटिभ लिडरसिपको आइडियाज एकदमै राम्रोसँग
जस्ट थाहा पाउने मौका पाएँ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सर अनि जहाँ चाहिँ सबैभन्दा मलाई एकदमै मैले चाहिँ ठ्याक्क नोटिस गरेको र अलिकति क्याच गरिहाले तीनटा वर्ड चाहिँ अनेस्टी इन्टिग्रिटी र भल्नरेबिलिटी कुरालाई चाहिँ एकदमै त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ यसको मेन अब यसको इथिक्स भनौँ कि यसको मेन जिस्ट यो बुकको यो कुरालाई चाहिँ मैले एकदम क्यारी गरेँ एज अ टेक अवे अफ द प्रेजेन्टेसन अनि यसको लागि चाहिँ ट्रान्सफर्मेटिभ लिडरसिप इट्स यो चाहिँ अब तुरुन्त चेन्ज हुने कुरा भन्दा पनि यो इभल्भिङ छ यसले चाहिँ साँच्चीकै चेन्ज ल्याउनको लागि हामी अघि भरत सरले भन्छ जस्तै अब वर्किङ क्लासबाट नै सुरु गर्ने अथवा ग्रासरुट लेभलबाट नै यसको हामीले चाहिँ नि सुरुवात गर्दाखेरि साँच्चीकै चेन्ज केही हुनसक्छ भन्ने कुरालाई अगाडि ल्याएको कुराहरू पनि मन पर्यो सर अनि जसले एउटा जस्ट सोसाइटी एउटा चाहिँ क्वालिटी एजुकेसन क्वालिटी लिडरसिप हामीले चाहिँ फ्युचरमा पाउँछौँ यो कुराहरू चाहिँ मैले आजको प्रेजेन्टेसनबाट पाएँ Thank you very much once again. And Dean Sarlapani, thank you very much for providing this opportunity for the student like us who are always aspired to have new knowledge and the ideas regarding the concept for our thesis and research area. यसको लागि चाहिँ म पनि in future I'm very interested to present such kind of presentation in some book. हजुर I am very interested, sir. अनि म चाहिँ डेफिनेटली मैले एउटा टिचर्स वेलबिङकै रिसेन्ट एडिसन चाहिँ पढिरहेको थिएँ सर 2021 मा पब्लिस भएको सायद म कुनै दिन यो नेक्स्ट सेसनमा म प्रेजेन्ट गर्छु सर थ्याङ्क यू म्याम अब आज चाहिँ मैले यसरी चलाएँ अब नेक्स्ट विकदेखि चेत सर र निरु सर सल्लाह गरेर यसको फर्मेट डिटरमाइन गर्नुहुन्छ र सबै पिएचडी एमफिलको साथीहरू एमएडको साथीहरू थेसिस लेख्दै गरेको साथीहरू सबैलाई सहभागी हुन इन्करेज गरौँ र आज पनि 26-27 जना भन्नुभएको छ हुन त दिस इज अल्सो अबाउट क्वालिटी डिस्कसन एन्ड क्वालिटी प्रेजेन्टेसन सो नेक्स्ट विक सायद निरु सरले गर्नु होला अब भोलि पर्सितिर उहाँले सेयर गर्नुहुन्छ हैन निरु सर हजुर सर म गर्छु नेक्स्ट विक त्यो बुक र त्यसको डिटेल म इमेल गर्छु सबैलाई अनि यसको जुन रेकर्ड हुन्छ त्यो रेकर्ड चाहिँ युट्युबबाट अभाइलेबल हुन्छ हाम्रो कुशोडको नै हाम्रो युट्युब च्यानल छ एउटा त्यो पुरानो च्यानल त्यसलाई हामीले एक्टिभेट गरेका छौँ सो भिडियोज विल बी पोस्टेड देयर हैन निरु सर हजुर यो आज भनेपछि भोलितिरै पोस्ट भइसक्छ है यो भिडियो छोटो छ त्यही भएर धेरै समय लाग्यो थ्याङ्क यू भेरी मच आई थिंक वी शुड एन्ड द सेसन टुडे थ्याङ्क यू अल अफ यू थ्याङ्क यू हजुर थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू